सुनसरीको चत्रास्थित प्राचीन हरिद्वार क्षेत्रमा 12 वर्षमा एक पटक लाग्ने महाकुम्भ मेला यतिबेला भव्य रूपमा चलिरहेको छ। हिन्दू धर्मावलम्बीहरूको महान स्नान पर्व कुम्भ मेला गत चैत्र 17 गतेदेखि सुरु भएर वैशाख 19 गतेसम्म जारी रहनेछ। विक्रम सम्बत 2059 सालमा पहिलो पटक नेपालमा भएको कुम्भ मेला यसअघि भारतका 4 स्थानमा मात्र मान्यता प्राप्त थियो। हिन्दू शास्त्रहरूमा अनादिकालदेखि नै सुनसरीको बराहस्थित चत्राधाममा कुम्भ मेला लाग्ने गरेको उल्लेख रहे पनि नेपालमा प्रथम जगतगुरु अनन्तश्री विभूषित बालसन्त मोहन शरण देवाचार्यजी महाराजले लामो खोज र अनुसन्धानपछि 2059 सालदेखि स्थापित गराउनु भएको हो। एक महिनामा 50-60 लाखको हाराहारीमा स्नान भयो। यसको महत्त्व के हो भनेदेखि जब व्यक्तिको 12-12 वर्षमा आयु तिथि वर्ष सबै थोक मिल्छ त्यस्तै प्रकारले यो कुम्भ पनि एउटा योग हो। 12 वर्षमा यो कुम्भको योग परेर यो कुम्भको योग पर्दाखेरि जहाँ गएर नुहाउँदा पनि र विशेष स्थान छुट्याएको हुन्छ यो कुम्भको योग पर्दाखेरि। अहिले यस चैत्र शुक्ल प्रतिपदादेखिबाट प्राचीन हरिद्वार चतराधामको एरियामा यो कुम्भको योग परेको हुँदा कौशिकीमा यो कुम्भको योग परेको हुँदा 12 वर्षमा यसको योग परेको हुँदा आज नुहायो भने मोचन पाप इत्यादि विभिन्न पखालेर कलमसहरू हटाएर जानेर शुद्धता शरीरमा आउनु भएको हुँदा देशमा शान्ति समृद्धिको कामना हुने भएको हुँदा महाराजजीद्वारा यस कुम्भको आयोजना भएको हो। यो 12 वर्षमा लाग्ने भन्ने के हो भन्दाखेरिमा जस्तो प्रकारले 12 वर्षमा व्यक्तिको विभिन्न तिथिमितिहरू जन्म मिल्छ त्यस्तै प्रकारले यो कुम्भ पनि 12-12 वर्षमा लाग्ने गर्दछ। यसको महत्त्व उजागर गर्नको लागि जगद्गुरु महाराजजीको ठुलो भूमिका रहेको छ र त्यस अन्तर्गत राजनीतिक दलका पनि ठुलो भूमिका रहेको छ र पहिलाको भन्दा अहिलेको वर्षमा धेरै व्यक्तिहरूको भिडभाड छ। आज भर्खर पनि मिनिमम 2-3 लाखको यहाँ दर्शन भयो, 2-3 लाख व्यक्तिहरूको आज स्नान भयो र पर्सिको दिन शाही स्नान छ। श्रीपाँच महाराज धीराज पूर्व ज्ञानेन्द्र पूर्व महाराज धीराज ज्ञानेन्द्र सरकार पनि यहाँ पाल्नु हुँदैछ। पर्सिको दोस्रो शाही स्नान छ, उस दिन त झन् मिनिमम 4-5 लाखको हारिमा आउने कुरा छ। यसको महत्त्व यत्तिकै छ। धन्यवाद।
वर्षदेखि भारतका प्रतिष्ठित जगतगुरु र विद्वत्हरूले चत्रा धाममा लाग्ने मेलालाई मान्यता दिएका हुन्। भारतको उत्तर प्रदेश स्थित इलाहाबाद, मध्य प्रदेश स्थित उज्जैन, महाराष्ट्र स्थित नासिक र उत्तराखण्ड स्थित हरिद्वारमा मात्रै लाग्दै आएको विश्वकै ठुलो मेला मध्येको कुम्भ मेला नेपालमा समेत सुरु हुनु नेपालीको गौरव र विकाससँग जोडिएको छ। महान स्नान पर्वका रूपमा लिने कुम्भ मेलामा स्नान गर्नाले पापबाट मुक्त भई पुण्य मिल्ने विश्वास रहिआएको छ। अमृत प्राप्तिका लागि समुद्र मन्थन गरिएको दिव्य प्रसङ्गसँग पनि यस कुम्भोत्पत्ति मिल्न जान्छ। महोत्सव र यसको महत्त्व र परम्पराबारे यथार्थ बोध हुन गई राष्ट्रिय गौरव, तीर्थ जागरण र यसबाट मुलुकको अर्थतन्त्रको महत्त्वपूर्ण हिस्साको रूपमा रहेको धार्मिक अभिवृद्धि समेतमा दुरागामी र सकारात्मक प्रभाव पर्न जानेछ। धार्मिक ग्रन्थहरूमा 12 कुम्भमध्ये 4 भारत भूमिमा र बाँकी 8 अन्य स्थानमा भएको उल्लेख छ। अर्थात् बाँकी 7 कुम्भ लोकान्तरमा स्थापित भए भनिएको छ। यसरी भारत भूमिमा 4 र लोकान्तरमा स्थापित 8 कुम्भमध्ये 5 कुम्भ नेपालमा स्थापित भएको र बाँकी 7 कुम्भ चाहिँ देवताहरूको क्रीडास्थल नेपालकै हिमालयहरूको पार्श्ववर्ती भूमिमा रहेको भन्ने पुष्टि हुन्छ। भारतमा रहेको कुम्भस्थलभन्दा नेपालको कुम्भस्थल महत्त्वपूर्ण मानिएको छ। धर्मग्रन्थ अनुसार अन्य कुम्भस्थलमा अमृतका थोपा मात्र खसेको, परन्तु नेपालको कुम्भस्थलमा भने अमृतको माथिको सम्पूर्ण तरको पिण्ड नै रहेको भनिएको छ। जुन पिण्ड हाल पिण्डेश्वर महादेव नामले प्रख्यात रहेको छ।
यो वास्तविकता को पुष्टि भएबाट नै नेपालमा कुम्भ मेलाले मान्यता पाएको हो। नेपालको कुम्भ महोत्सवको लागि कुनै राशि ग्रहको योग पर्नु पर्दैन। बाह्र बाह्र वर्षमा यो पर्व स्वतः हुने प्रसंग हाम्रै धार्मिक ग्रन्थहरूमा भेटाउन सकिन्छ। महाकुम्भ मेलाको उद्घाटन सत्रमा प्रधानमन्त्रीदेखि देशका विभिन्न क्षेत्र र विभिन्न विधामा कार्यरत लब्ध प्रतिष्ठित व्यक्तित्व र हजारौँ भक्तजनको उपस्थिति थियो भने हालसम्म देश तथा विदेशबाट लाखौँ भक्तजनहरूले मेला भरिसकेका छन्। चतरा नगरीलाई प्राचीन हरिद्वार पनि भनिने हुँदा यो क्षेत्र धार्मिक मान्यतामा अत्यन्त पवित्र मानिन्छ। अहिले जारी कुम्भ मेलाले यस क्षेत्रको संरक्षण र प्रवर्धनका लागि सहयोग र उत्साह थप्नेछ। हिमोत्खण्ड नेपाल विश्वको नै प्राचीन सभ्यताको केन्द्रस्थल मानिन्छ। धरतीकै स्वर्गको रूपमा रहेको नेपाल प्राकृतिक सौन्दर्यले धनी रहेको छ। तिम्रो गलामा नगाको माला, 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 ओ तिम्रो गलामा नगाको माला, तिम्रो गलामा नगाको माला, तिमी धोनी जगाउने वाला, तिमी धोनी जगाउने वाला, तिम्रो नाउँ सदा शिव शङ्कर, तिमी धोनी जगाउने वाला, तिम्रो नाउँ सदा शिव शङ्कर, तिमी धोनी जगाउने वाला। तिम्रो कम्मरमा बाघको छाला, तिम्रो कम्मरमा बाघको छाला, तिम्रो कम्मरमा बाघको छाला, तिम्रो कम्मरमा, तिम्रो कम्मरमा बाघको छाला, तिम्रो कम्मरमा, ओ तिम्रो कम्मरमा बाघको छाला, तिम्रो कम्मरमा, तिम्रो कम्मरमा बाघको छाला, तिम्रो कम्मरमा बाघको छाला, तिमी धुनी जगाउने वाला, तिमी धुनी जगाउने वाला, तिम्रो नाउँ सदा शिव शङ्कर, तिमी धुनी जगाउने वाला, तिम्रो नाउँ सदा शिव शङ्कर, तिमी धुनी जगाउने वाला, तिमी धुनी जगाउने वाला, तिमी धुनी जगाउने वाला, तिमी धुनी जगाउने वाला, तिमी धुनी जगाउने वाला। भूतवामन भगवानको पिण्डेश्वर महाकुम्भ उत्सवको सम्पूर्ण श्रद्धालु भक्तजनहरू, यस महान कुम्भ स्नानमा यहाँहरू कोही पनि नभुल्नुहोस्। पतितबाट पावन गराउने कौशिकी गङ्गा, कौशिकी संस्कृति, कौशिकी सभ्यताको महिमा शास्त्रहरूले बडा सुन्दर ढङ्गबाट गाएका छन्। यसर्थ यो पवित्र प्राचीन हरिद्वार चत्राधाम, हाम्रो यो हिमवत् खण्डको महिमा, भगवान्ले विभिन्न युग युगमा अवतार लिएर यो भूमिको रक्षा गर्नुभएको पावन धर्मको, यो सनातन धर्मको महिमालाई विश्व सामु चिनाउने अभिप्रायले यो महाकुम्भको
परम्परा नेपालमा सुरुवात भइसकेको छ र यो दोस्रो पिण्डेश्वर पूर्ण कुम्भमा कमसिंह शक्ति कल्याण केन्द्र यहाँहरूलाई धर्मरक्षाको अभियानमा हार्दिक स्वागत गर्दछ। आध्यात्मिक चिन्तनबाट सामाजिक रूपान्तरणको लागि हामी अगाडि बढेका छौँ। सम्पूर्ण जाति जाति भाषा भाषाबाट माथि उठेर सम्प्रदायको घेराबाट माथि उठेर सबैले एक भएर धर्मको रक्षा गरौँ। स्वधर्मो निधनम श्रेय परधर्मो भयावह भन्ने भगवान् श्री कृष्णको वाणीलाई चरितार्थ गराउँदै शिवशक्ति माताको कल्याणीको साथमा हामी रहेका छौँ। यसर्थ विभिन्न तह र तबकाबाट यस कुम्भलाई सफल पार्ने हाम्रा महानुभावहरूलाई पनि हामी विशेष रूपबाट धन्यवाद आभार प्रकट गर्दै यहाँहरू सबैलाई यो कुम्भको अवसरमा यहाँको मनोवाञ्छित फल प्राप्त होस्, पतित पावनी कौशिकीको आशीर्वाद प्राप्त होस्, जीवन सफल बनोस्, यहाँहरूको जीवन अध्यात्ममय बनोस्। हाम्रो यो शुभकामना छ यहाँहरूको लागि। बरु भक्तवत्सल भगवानको पाप पुण्य साथैमा लै हे तुलसी की नारायणी, पाप जन्म चै करानी हे तुलसी की नारायणी, पाप पुण्य साथैमा लै जानी जन्म चै करानी हरि तुलसी की नारायणी, पाप पुण्य साथैमा लै जानी जन्म चै करानी। कौशली जानैले जन्म मन्दारले कौशी नारायण भए पनि त्यसको उजागर हुन नसकेको अवस्थामा महाकुम्भ मेलाले नेपालका धेरै धार्मिक र पुरातात्विक रूपमा ऐतिहासिक महत्त्वका स्थानहरूको जगेर्ना गर्ने महोत्सव अभियन्ता जगद्गुरु अनन्त श्री विभूषित बाल सन्त मोहन शरण देवाचार्यजी महाराजको भनाइ छ। मेला स्थलमा देश तथा विदेशबाट उपस्थित साधु सन्त महन्त नागा बाबा आदिको आआफ्नै पण्डालहरू राखिएको छ, जहाँ दैनिकी विभिन्न कथा प्रवचन एवं सत्सङ्गहरू सञ्चालित छन्। त्यसै गरी उक्त स्थलमा मनोरञ्जनका अन्य साधनहरूको पनि व्यवस्था गरिएको छ। चत्राधाम साँच्चै नै रमणीय स्थल बनेको छ। दैनिकी लाखौँ भक्तजनहरूको आवागमनले कुम्भ मेलामा उत्साह एवं ऊर्जा थपेको छ।